यो कुरा खाली कुनै खास ठाउँमा भएका अनियमितता या गडबडीहरूलाई सच्याउने कुरासँग मात्रै सम्बन्धित छैन। यो पार्टीलाई प्रतिसङ्गत तरिकाले र अनुशासनमा राखेर चलाउने विषयसँग बढी सम्बन्धित छ। त्यसकारण राम्रो गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो गर्ने अनुशासन तोड्ने र अराजकतातिर जानेहरूलाई दण्डित गर्ने यो प्रक्रिया अगाडि नबढाउने हो भने कम्युनिस्ट पार्टी जस्तो रहँदैन। त्यसकारण हाम्रो उद्देश्य चाहिँ पार्टी निर्माण प्रक्रियालाई व्यवस्थित पार्नेसँग सम्बन्धित छ। यो छानबिन नगरिकन चाहिँ दोषीलाई कारवाही गर्ने प्रक्रिया अगाडि नबढाइकन पार्टी निर्माण, कम्युनिस्ट आन्दोलनको पुनर्गठन र हामीले जे सपना देखेका छौँ समाजवादतिरको यात्रा सम्भव छैन। त्यसकारण हाम्रो पार्टी केन्द्रले समग्र रणनैतिक विषयलाई सैद्धान्तिक रूपले विचार गरेर नै यो छानबिन समिति बनाएको हो। र मलाई हिजो मौखिक रूपमा छानबिन समितिका तर्फबाट तपाईँहरूलाई कसैलाई निलम्बनको, कसैलाई निष्कासनको, कसैलाई चेतावनीको कारवाही हुनुपर्छ भनेर हामीले सुझाव पेस गरेका छौँ भन्नुभएको छ। म छानबिन समितिलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले बिना कुनै स्वार्थ, बिना कुनै आग्रह पूर्वाग्रह जे देख्नुभयो त्यही नै ल्याउनु भएको छ भन्ने म विश्वास गर्दछु। तपाईँहरूको हिजो मौखिक रिपोर्टले त्यही जनाएको पनि थियो, अब तपाईँले अहिले लिखित प्रतिवेदन पेस गर्नुभएको छ। यो हाम्रो सिङ्गै पार्टीको लागि पनि विधिसम्मत ढङ्गले पार्टी चलाउने र अनुशासित बनाउने पार्टीलाई र उद्देश्य र निष्ठाप्रति प्रतिबद्ध बनाउनको लागि मद्दत गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यो हाम्रो पार्टीको लागि मात्रै होइन, यो विधि प्रक्रियाले अरू पार्टीहरूलाई पनि केही न केही मेसेज देशमा राजनीतिलाई सही ढङ्गले अगाडि बढाउन, राजनीतिमा हुने गरेका विचलन, विसङ्गति, विकृतिहरूलाई नियन्त्रण गर्ने प्रक्रियामा सबैको पनि एउटा त्यसले प्रेरणा दिनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु।